हामीले संस्थाको जीवन परिवर्तन गर्न संस्थाको सदस्यहरूको जीवनको समृद्धि हासिल गर्न हामीले नेपाल सरकार संविधानमा हामीले जेरेको अर्थतन्त्रका तिन खम्बा मध्ये एउटा महत्त्वपूर्ण क्षेत्र सहकारी हो। अब सरकार सहकारी र प्राइभेट सेक्टर हामी आर्थिक विकासको निम्ति यौनको उन्नतिको निम्ति यौनको विकासको निम्ति सधैँ जाने हो यो हामीले लेखेको कुरा संविधान संविधानमा जे लेख त्यसलाई कार्यान्वयन गर्दै साँच्चै सहकारी क्षेत्रको राष्ट्र उत्पादनको क्षेत्रमा धेरै महत्त्वपूर्ण भूमिका सहित भन्ने साबित व्यवहारबाट गराउने गरी अब सहकारीले अगाडि बढाउनुपर्छ। नेपाल सरकार त्यो ढङ्गले अगाडि बढाएको छ। तपाईँले देख्नुभएको छ अगाडि हाम्रो अध्यक्षज्यूले भन्नुभयो अनि नयाँ ढङ्गले पुरा ढङ्गले सहकारीलाई सरकारले अगाडि बढाउन खोजिरहेको छ। तपाईँका समस्या के हो सहकारीका समस्याहरू के हो भन्ने कुरालाई हामीले विचार गर्दै अब सहकारी मैत्री कानुन निर्माण गर्ने कुराको नेतृत्व हामीले अगाडि बढेर त्यसैले विगतमा हामी आउनु सहकारी एनिमल सहकारी एनि बनिरहँदाखेरि अगाडि हाम्रो महासङ्घको अध्यक्षजीले भन्नुभयो केही अप्ठ्यारो भयो आजको हाम्रो स्पिड र हिजोको त्यो एनले साथ दिनै सकेन। हामीले भनेका छौँ अब सहकारीहरूलाई उत्पादनमा छोड्नु व्यवसाय बनाउने भनेका छौँ अनि हाम्रो सहकारी ऐनले विशिष्टकृत सहकारी बाहेक अनुदान पाइन गरी भनेको छ। त्यसैले यो चिजलाई अब छिटोभन्दा छिटो परिवर्तन गरेर सबै सहकारीले व्यवसाय बनाउने अनि बलमा मानिसहरूका सहकारीमा जोडिएका मात्रै होइन सहकारीमा नजोडिएका मानिसको पनि जीवन बदल्ने अभियानको नेतृत्व यसले गर्न सक्छ भनेर हामीले यसो हेरेका छौँ हाम्रा छिमेकी दुई मुलुकको मलाई आज पृथ्वीनारायण शाहको याद आइरहेको छ। दुईवटा ठुल्ठुला मुलुकको बिचको नेपाल दुई ढुङ्गाको तरुण बिचको जस्तो छ तरुण जस्तो छ भनेर हामी मिचे उनीहरूले प्रगति गर्दै जाने हामी मिचिँदै जाने छन् सामेल पक्राउनु पर्दछ किनकि अबका दस वर्षमा तपाईँ हेर्दै गर्नुहोस् चाइनाले विश्वलाई टक्ने च्यालेन्ज गरेर प्रविधिको विकास गर्दै चिनलाई युवाका योगमा सञ्चालन अगाडि बढ्न सक्छ। भारतको कुरा गर्नुहुन्छ भने मुक्त हामी सिकासँगसँगै भयो तर हामीसँग सँगसँगै मुक्त भएको हुनु आज उसले पनि प्रगति देख्नु हामीले एउटा सानो पिने योजनाहरू मेरो बाटो बनाइदियो मेरो फुल बनाइदियो दिने मेरो यो राष्ट्रिय गौरवको योजना सञ्चालन गर्दै चाहन्छु आज हामी पुग्नमा छौँ। त्यसैले आजको चुनौती के आजको चुनौती भनेको नेपाललाई मदन्ती भूमिमा अब हामीले समृद्ध मुलुकमा लैजाने आजमा हाम्रो चुनौती त्यसैले भोलि वर्तमान सरकार समृद्ध नेपाल सुखी नेपालीको समृद्ध नेपाल सुखी नेपाली सहित हामी यो नेपाली लक्ष्य र हासिल गर्नको निम्ति सपनालाई साकार गर्नको निम्ति अगाडि बढिरहँदा अब हाम्रा सोचाइ हाम्रा मानसिकता हो हाम्रा योजनाहरू पुरा दिन भन्दाखेरि सोध्नु गरिने हाम्रो निम्ति ठुलो चुनौती छ। आज हाम्रो बुझाइ के छ भने हाम्रो बुझाइ भनेको गरिब भनेपछि आर्थिक गरिब गरिब भनेपछि आर्थिक गरिब आर्थिक गरिब नियन्त्रण गर्ने कुरा त हामीले गर्यौँ हामी कहाँ आर्थिक गरिब फुन्दा एकदम चुनौती भनेको मानसिक गरिन्छ आर्थिक गरिब भन्न
भन्दा बेसी मानसिक गरी राख्नु चुनौती छ। त्यसैले मानसिक गरिबीलाई फ्याँक्दै हाम्रा चिन्ताहरू, हाम्रा सोचहरू, हाम्रा मान्यताहरूलाई परिवर्तन गर्दै अब आर्थिक गरिबीलाई न्यूनीकरण गरेर हामीले सबै मानिसहरूलाई धनी बनाउने, सबै मानिसहरूलाई समृद्ध बनाउने अभियान, समृद्ध नेपाल बनाउने अभियान भनेको यो अभियान हो। यो अभियानमा सहकारीलाई प्रयोग गरौँ। आज हेर्नुहोस् त, सहकारीको माध्यमबाट हिज पिछडिएर बसेका, हिज पिछडिएर बसेका तर निर्भर बनेका आज हाम्रा दिदी बहिनीहरू आत्मनिर्भर बन्ने, उद्यमी बन्ने, व्यवसाय बन्ने र सामाजिक र आर्थिक रूपमा आफूलाई सशक्तिकरण गर्दै सहकारी मार्फत अगाडि लागेका छन्। सहकारीलाई माध्यम बनाएर हाम्रा दिदी बहिनी त्यो दिशातर्फ अगाडि बढेका छन्। यो धेरै सुखद कुरा हो, सुन्दर कुरा हो। अब हामीले अरू पिछडा समुदायहरूलाई पनि, निम्न वर्गका समुदायलाई पनि उनको आर्थिक र सामाजिक हैसियत उचार्दै अब अगाडि बढ्ने अभियानमा यो सहकारीले महत्त्वपूर्ण भूमिका खेल्न सक्छ भन्ने नेपाल सरकारको ठान्नु हो। त्यसैले अब सरकार र सहकारी अलग अलग हुनै सरकार र सहकारी अलग अलग हुन सक्दैन। हामी जाने संसदै हो, हामी संसदै हिँड्ने, संसदै पर्ने, सबै सबै पर्ने, हामी मात्रै पर्ने होइन, सबैलाई बनाउने अभियान सहकारी। हामीले भनेका छौँ कौशीमा भएका मान्छेलाई तल जानु हो, कौशीमा भएकालाई अझै माथि जाऊ, माथि जाऊ भने। तर जो आज बनेलीमा बसेका छन्, जो आज आँगनमा बसेका छन्, ती आँगनमा बसेका मानिसहरूलाई कौशीमा ल्याउने अभियान सहकारी हो। हामीले यो सङ्कल्पका साथ, यो योजनाका साथ अब सहकारीलाई अगाडि बढाउनु भनेर आएका छौँ। मैले तपाईँहरूको कार्य निरीक्षण गरेँ, यहाँको कार्य निरीक्षण गर्दा मलाई धेरै खुसी लाग्यो। तपाईँहरूले जमनामा जग्गा लिएर आफ्नो भवन स्थापना गर्नुभएको रहेछ। मलाई बाँकी जग्गा पनि देखाउनु भयो, मैले आदर्शी दिँदा भने अब यता अलिक फरक ढङ्गले प्रयोग गर्नु। हामीले अन्तर्राष्ट्रिय स्तर अब सहकारीका सङ्कलन केन्द्रहरू पनि, हाम्रो कोल्ड स्टोर पनि त्यहीबाट हजारीकरणको व्यवस्था गर्ने गरी अलिकति फरक ढङ्गले त्यसलाई प्रयोग गर्नु भयो। नेपाल सरकारको तर्फबाट अब किसानहरूलाई उत्पादनमा प्रोत्साहित गर्नु, किसानहरूको प्रश्न छ, माननीय मन्त्रीज्यू तपाईँले त भन्नुहुन्छ उत्पादनमा जोडिनुहोस्, वस्तुहरू उत्पादन गर्नुहोस् न, हाम्रो बजारकै आज प्रश्न हुन्छ। त्यसैले कम्तीमा पनि सहकारीबाट उत्पादित किसानका बजारको सुनिश्चितता, त्यो हिसाबले तपाईँले जहाँ सिएमपी सहकारी बजार विस्तार कार्यक्रम भनेर मन्त्रालयले सुरुवात गरेका छन्। यो जिल्लामा नै साटा छोटा सङ्कलन केन्द्र बनाए, यो जिल्लामा त्यसले राम्रै गरेका छन्। अब हामी सातुकै प्रदेशमा लैजाने गरी यसपटक कम्युनिटी प्रदेशमा सुरु गर्न सक्छौँ। अब हरेक क्षेत्रमा हामीले आजको चुनौती किसानको उत्पादित वस्तुको बजारको व्यवस्था गर्ने, किसान र उपभोक्ताको सिधै भेट गराउने, जबसम्म किसान उत्पादन गर्ने किसान र उपभोक्ताको सिधै भेट हुँदैन, नाफा जति कसलाई हुन्छ बिचौलियाले, नाफा जति बिचौलियाले खाइदिन्छ, पसिना किसानले बगाउँछ, मेहनत किसानले गर्छ, लगानी किसानले गर्छ, नाफा जति बिचौलियाले खान्छ, उपभोक्ता पनि मार्मा, उत्पादन गर्ने किसान पनि मार्मा। त्यसैले यो सहकारी बजार विस्तार कार्यक्रमले बिचौलियाको अन्त्य गर्ने, दुःख गरेर कष्ट गरेर उत्पादन गरेका किसानहरूलाई नाफा हुने, किसान र सिधै उपभोक्तालाई भेट गराउने कार्यक्रम हामीले अब कृषि क्षेत्र उत्पादनको क्षेत्रको बिचौलिया अन्त्य गर्नको निम्ति हामीले कार्यक्रम घोषणा गरेर यसलाई अलिक व्यापक गर्नुहोस्। अहिले चलिरहेको छ, हामी अन्यत्रको तुलनामा सन्तुष्टि त गरिरहेको छौँ, तर यसलाई व्यापक बनाउने दायित्व जिल्ला सहकारी सङ्घको छ। त्यसैले मेरो आग्रह छ, अब यसलाई अलिक व्यापक बनाउनुहोस्। मन्त्रालयले के सहयोग गर्नुपर्छ, हामी यसलाई सहयोग गरेर अगाडि बढाउन सक्छौँ। दोस्रो कुरा हामीले भनेका छ सहकारी मजदुरको कुरा, अनि एउटा देखाउँदै एउटा
इसीलिए मर्जर हामीले खोजिया मर्जर मन्त्रालयले योजना चलाइयो विषय कृषि सहकारी बढाएर बचत सहकारी निस्किने भन्ने अभियान हाम्रो हुँदै हो बचत सङ्कलन गर्ने सहकारीको सङ्ख्या कम गर्ने अब सहकारी खोल्दा कृषिमा आधारित विषयगत सहकारीहरूको सङ्ख्या बेसी बनाउने र काम छाप्ने कुरा हो गाउँको समृद्धिको अभियान अब विषयगत सहकारी कृषि सहकारीमा ठुल्ठुला स्तरका कृषि फर्म ठुल्ठुला स्तरका पशु फर्म ठुल्ठुला स्तरका उद्योगहरू अब हामी जाने त्यो दिशातर्फ त्यसरी कानुन बाधक बन्दै कानुनलाई साधक बनाउने कुराको अभियानमा हामी छौँ अब अलि फरक हिसाबले हाम्रा काम गर्ने शैलीहरू बदलेर अब हामी अगाडि जानुपर्छ मैले तपाईँलाई धेरै आग्रह गर्न चाहन्छु साँच्चै हामी कामको कुरा गर्नुहुन्छ भने सहकारीहरूको बजारी मौलिक ढङ्गले अगाडि बढ्नु यो मौलिक ढङ्गले अगाडि बढिरहेको छ यो आकर्षक पनि बढिरहेको छ त्यसरी यसलाई मुलुकभरि विस्तार गर्ने मुलुकभरि विस्तार गर्ने र किसानको गुनासोलाई कम गर्ने ढङ्गले हामी जान्छौँ कृषिबाट उत्पादन गरेका किसानहरूका कर मनाउने त्यो प्रबन्धको खालको काम पनि हामीले गरिसक्यौँ अब जग्गासित जोडिएर कुरा आएको छ हामीले उद्यमित बनियो व्यवसाय बनियो ठुल्ठुला स्केलमा फर्महरू खोलियो तर माननीय मन्त्रीज्यू हाम्रो भूमि हेर्नु बाधक छ हकबन्दीले हामीलाई ठुल्ठुला फर्महरू खोल्न पाएन भनेपछि कृषिको काम गर्ने सहकारी खेती गर्ने सामूहिक खेती गर्ने इन्सानहरूलाई जग्गाको हर पनि नलाउने हामी कानुन संशोधन गर्दैछौँ अब एकदम किसान मैत्री सहकारी मैत्री गरेर अब हामी समृद्धिको अभियान चलाउने ढङ्गले अगाडि बढिरहेको बेला मेरो आग्रह छ तपाईँले सुरुवात गर्नुभएको छ तर यसलाई व्यापक बनाएर जिल्लामा एउटा देशभरिको पुरानो सहकारी अहिलेसम्मकै ममुना सिर्ना काभ्रे जाम भन्ने जुन तपाईँले प्रतिष्ठा पाउनु भएको छ जसरी तपाईँले सहकारी स्थापित गर्नुभएको छ भोलिका दिनमा पनि साँच्चै सहकारी हेर्न कहाँ जाने काभ्रे जाम सहकारी पत्र हेर्न कहाँ जाने काभ्रे जाम सहकारीको बजारीका हेर्न कहाँ जाने काभ्रे जाम कसरी व्यवस्थापन गरिरहेछ भन्ने कहाँ हेर्नु काभ्रेमा हेर्ने भन्ने ढङ्गले आउनुहोस् यो जिल्ला सरकारमा टोकेको जिल्ला काठमाडौँको नजिकको जिल्ला छिमेकको जिल्ला काठमाडौँमा ठाउँ भोलिआज तपाईँले देख्नुभएको छ अब काठमाडौँको सेटेलाइट सिटीको रूपमा यसलाई विकास काठमाडौँको सेटेलाइट सिटीको रूपमा अब हाम्रो भक्तपुर हुने काभ्रे जिल्ला अबको विकास यता अगाडि भन्नुहुन्छ यति हेर्दा एकदम राम्रो कार्य देखिन्छ अनि पर जाँदा हामीले अत्यन्त विकट भएर नाम लिने हाम्रा दुर्गम जिल्लाहरू जस्तै त्यो पनि छ तर यसलाई सरकारी शिशुको रूपमा विकास गर्दा तिनलाई कामी फेरेर कार्यलाई धेरै अगाडि जान्छ त्यसैले विकासको सरकारमा बोकेको जिल्ला आर्थिक हिसाबले सङ्घारमा बोकेको जिल्ला समृद्धिको हिसाबले सङ्घारमा बोकेको जिल्ला रोजगारीको हिसाबले सङ्घारमा बोकेको जिल्ला शिक्षाको हिसाबले पनि यहाँको कुरा शिक्षाको हिस्सा अब हामीले कार्यको पहिचान बदल आजसम्म राम्रै छ अझै थप पहिचान गरेर थप पहिचान कायम गर्ने यो जिल्लालाई बनाउँछ त्यसको निम्ति यो सहकारी अभियानका यी सहकारी सङ्घहरू साँच्चै एउटा महत्त्वपूर्ण माध्यम बन्न सक्छ त्यो नै तपाईँलाई अगाडि बढ्नु सकेर अब हामी कति भयो धेरै हामी अलि नयाँ ढङ्गले जानु म भूमि व्यवस्था मात्रै मलाई त्यस्तो हेर्दा अचम्म लाग्छ सेवा प्रदान आमा अहिलेसम्मको व्यक्ति यस प्रकारको कामको नाम आफू एक ढङ्गले
नगरी हुन्छ कि भने शिक्षाले लागि गर्छौँ पछि यस्तो खालको सेवाको. अब दोस्रो कुरा, कति खालको कति खालको दुःख जो ढङ्गले सबै
परेको खण्डले अब राजनीतिक कुरामा भन्ने गर्नु छैन, तपाईँले बुझ्नु भएकै छ। एउटा आँखाको दुरत नभनिकन अनि खाएको पत्र भन्ने हो राजनीति। जति राम्रो काम गरेको अहिलेसम्म इतिहासमा पनि भएको दक्षिण एसियामा पहिलो